नमस्ते दर्शकबिन, हामी elakakhabar.com र बीएम टेलिभिजनबाट प्रत्यक्ष रूपमा हाम्रो आज भएको निर्वाचनको र निर्वाचन मतदान प्रक्रियाको बारेमा निरन्तर रूपमा चाहिँ तपाईँलाई जानकारी दिइरहेका छौँ। र आज दिनभरिमा बागलुङ जिल्लामा कति मत खस्यो र अहिले के प्रक्रिया भएको छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिने गरिरहेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै दर्शक श्रोतासम्म पुर्याउनका लागि यो भिडियो लाइक सेयर पनि गर्न नभुल्नुहोला। अहिले नागरिकहरूमा किन घट्यो मतदान प्रतिको रौनक भन्ने विषयमा चाहिँ सबैतिर प्रश्न खडा भएको छ र आखिर किन घट्यो त नागरिकमा मतदान प्रतिको रौनक, किन नागरिकहरू मतदान प्रक्रियामा उल्लासपूर्ण तरिकाले सहभागी भएनन् त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र आज प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन सम्पन्न भएको छ। बिहान 7 बजेबाट साँझ 5 बजेसम्म निरन्तर रूपमा चाहिँ मतदानका प्रक्रियाहरू अगाडि बढे र एका ठाउँमा बाहेक देशभर नै शान्तिपूर्ण अवस्थामा मतदान प्रक्रिया सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। बिहानबाट 5-7 वटा ठाउँमा पुग्दा मतदान स्थल खाली थिए र अघि पछि चुनावमा मुख्य समय नौदेखि एघार बजेसम्म मतदाताको ठुलो भिड हुने गर्थ्यो, तर अहिले भने त्यो खालको अवस्था हामीले पाएनौँ। हामी बागलुङ नगरपालिकाका विभिन्न मतदान स्थलहरूमा पुग्यौँ र त्यहाँ पुग्दा चाहिँ मतदान स्थलहरू खाली थिए र मतदाताहरू त्यहाँ आइसकेका थिएनन् भने त्यो रौनक पहिलाको योभन्दा पहिला जुन खालको रौनक हुन्थ्यो त्यो रौनक चाहिँ यसपालि देखिएन। समग्र जिल्लामा जम्म 51% औसत रूपमा मतदाताले मतदान गरेको कुरा चाहिँ निर्वाचन कार्यालय बागलुङले जनाएको छ। समग्र जिल्लामा बागलुङ जिल्लाका 2 क्षेत्र रहेका छन्, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2, र समग्र बागलुङ जिल्लामा मात्र 51% मत खसेको कुरा जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा 106 मतदाता स्थल मतदान स्थलमा 231 मतदान केन्द्रमा आज निर्वाचन सम्पन्न भएका छन् र त्यसमा चाहिँ जम्मा 1854 कर्मचारी खटिएका थिए भने कति मत खस्यो र मतदान प्रक्रियामा कति व्यक्तिले भाग लिए भन्ने कुराको आधिकारिक जानकारी भोलि मात्र आउनेछ र अहिले चाहिँ मतदान प्रक्रिया सम्पन्न भएर मतपेटिकाहरू सम्बन्धित ठाउँमा ल्याउनका लागि अहिले त्यो कार्य भइरहेको कुरा पनि हामीलाई जिल्ला प्रहरी कार्यालय त्यस्तै गरी यहाँको सुरक्षा निकायले जानकारी गराएको छ। बागलुङमा प्रतिनिधि सभातर्फ 1,92,226 मतदाता छन् भने त्योमध्ये आज जम्मा 50% र 51% झन्डै 51% मात्र मतदान प्रक्रियामा सहभागिता भएको कुरा चाहिँ हामीलाई जानकारी आएको छ। निर्वाचन कार्यालय बागलुङले जानकारी गराएको क्षेत्र नम्बर 1 चाहिँ 96,665 र क्षेत्र नम्बर 2 95,561 मतदाता छन् र ती मतदातामध्ये मात्र 50%ले मतदान प्रक्रियामा सहभागिता जनाएका छन् र नागरिकमा रौनकता नभएको कुरा पनि यो मतदानमा सहभागी भएका मतदाताको आङ्कडाले देखाउँछ। नागरिकमा आफ्नो प्रतिनिधि चुन्ने कुरामा रौनकता हुनुपर्थ्यो तर त्यस्तो हुन सकेन। जिल्लामा 2,00,000 हारारीमा मतदाता भए पनि आधा जति मात्र मत खसेको कुरा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। हेलो, हजुर हजुर, डाक्टर साहब नमस्ते। नमस्ते नमस्ते, अनि के छ त्यतातिर अलिकति यो स्वर्गतिर अलिकति समस्या भयो भन्ने कुरा पनि आयो, के भएको थियो सर त्यहाँ? हजुर हजुर, समग्र बागलुङ जिल्लामा चाहिँ अब यो मतदान प्रक्रिया चाहिँ सामान्य खालको छ भनेको छ, कति त्यस्तो खालको तपाईँलाई डाउट लाउने केही छ सर? हजुर, ए भनेपछि चाहिँ 1-2 ठाउँमा बाहेक अरू ठाउँमा चाहिँ समग्र एउटा शान्तिपूर्ण तरिकाले चाहिँ, भनेपछि के छ त मत परिणाम चाहिँ अब भोलि पर्सिमा कहिले अब मतगणना सुरु हुने होला, के छ अवस्था चाहिँ तपाईँलाई अनुमान गर्दा चाहिँ? अब म चुनाव मतदाताले कसरी हाल्नु भएको छ? हजुर, हुनुहुन्थ्यो प्रतिनिधि सभा बागलुङ क्षेत्र नम्बर 1 उम्मेदवार डाक्टर सूर्य पाठक। उहाँ एमालेको तर्फबाट चुनावमा होमिनु भएको थियो र उहाँले चाहिँ 1-2 ठाउँमा चाहिँ अलिकति गडबड भएको भन्नुभएको छ र समग्रतामा बागलुङमा चुनावी माहौल चाहिँ ठिकै छ भन्नुभएको छ। सर्कुवा र रायडाँडामा चाहिँ अलिकति गडबड भयो भनेर उहाँले आरोप लगाइराख्नु भएको छ। यद्यपि जिल्ला निर्वाचन कार्यालय भन्ने सबै ठाउँमा केही विवाद भए पनि त्यसलाई सहज रूपमा चाहिँ निर्वाचन प्रक्रिया सम्पन्न गरिएको भन्ने कुरा छ। र अघि हामी कुरा गर्दै थियौँ नागरिकहरूमा किन यो नैराश्यता थपिएको छ भन्ने विषयमा, एउटा कुरा राजनीतिक दलप्रति र हाम्रा नेतृत्वप्रति नै नागरिकहरूको निराशा
र कुण्ठा चाहिँ बढ्दै गएको छ देशको चाहिँ पछौटेपन देश चाहिँ आर्थिक रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ कुनै पनि रूपमा अगाडि बढ्न नसक्ने र सधैँभरि युवाहरू विदेश पलायन हुनुपर्ने या रोजगारीको सिर्जना नहुने कारणले र देशको राजनीतिक संस्कार पनि गलत भएको कारणले गर्दा पनि नागरिकमा नैराश्यता उत्पन्न भएको कि भन्ने चाहिँ एउटा शङ्का छ त्यो सँगै स्थानीय तहमा जस्तो रौनकता अहिलेको तहमा अहिलेको यो निर्वाचनमा देखेन त्यसै लागि बिर्दा बिर्दा र अशक्तहरूका लागि मतदान केन्द्रसम्म पुर्याउनका लागि त्यस्तो खालको सहज खालको वातावरण नभएको हो कि भन्ने पनि कतै कतै त्यो देखिन्छ भने जिल्ला बाहिर रहेका जो मतदाता हुनुहुन्छ उहाँहरू पनि यसपालि आफ्नो जिल्लामा त्यति धेरै सङ्ख्यामा आउनु भएन यो कारणले गर्दा पनि मतदानको प्रक्रियामा मत खसाल्ने काम अलिकति थोरै रूपमा आएको हो कि भन्ने हामीले जानकारी लिएको छौँ र समग्र बागलुङ जिल्लामा मतगणनाको अवस्था के मतगणना कसरी हुनेछ यो चाहिँ हामी भोलि अपडेट गर्दैछौँ र अहिले चाहिँ क्षेत्र नम्बर दुईमा पनि विभिन्न मतदान स्थलबाट मतपेटिकाहरू सुरक्षित ठाउँमा ल्याउनका लागि बुर्तिबाङको मतगणना स्थलमा चाहिँ ल्याउँदैछ त्यहाँ चाहिँ निर्वाचन कार्यालय रहेको छ भने बागलुङ क्षेत्र नम्बर एकको पनि बागलुङ नगरपालिकामै रहेको समन्वयको कार्यालयमा चाहिँ अहिले मतपेटिकाहरू आउने क्रम जारी छ र जिल्लामा 51% मात्र मतगणना मत खसेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र समग्र बागलुङमा अहिलेसम्म के छ त अवस्था भन्ने विषयमा हामी निर्वाचन कार्यालयका प्रतिनिधिसँग कुराकानी गर्न चाहन्छौँ तपाईँ हाम्रो कार्यक्रममा स्वागत छ क्रिया चाहिँ 5 बजे सकिसकेका छ अनुमानित चाहिँ कति जति मत खसेको छ सर क्षेत्रमा हाम्रो क्षेत्रमा चाहिँ अहिले बागलुङ जिल्लाको सन्दर्भमा लगभग 50-51% हाराहारीमा चाहिँ जस्तो देखि खसेको मतको अनुमान गर्न सकिन्छ अब अन्तिम दाता चाहिँ यहाँ सबै सङ्कलन भइसकेर मतपेटिकाहरू सङ्कलन गर्ने अवस्था रहेको हुनाले त्यो रियल डाटा आइसकेको छैन अहिलेको चाहिँ हाम्रो अनुमानित 3:04 पछाडिको दादाले सङ्ख्यालाई अनुमानित आकलन गर्दाखेरि 51% जतिको हाराहारीमा जस्तो कि कतिपय ठाउँहरूमा चाहिँ अलिकति चुनाव बिचको भन्ने पनि छ त्यो चाहिँ केही समय 1.5 घन्टा समस्या भयो त्यस पछाडि हाम्रो चाहिँ निरन्तर रूपमा आवासीय सहमतिले सञ्चालन भइसक्यो सबै ठाउँमा चाहिँ सम्पन्न भइसक्यो चुनाव होइन हजुर हजुर भइसकेको छ रोकिएको ठाउँमा केही समय सपोर्ट गरेर आवासीय सहमतिमा भएको छ अनि मतपेटिका आउने कार्यक्रम चाहिँ आउने कार्यक्रम जारी छ सर म यहाँ यही कार्यक्रममा चाहिँ व्यस्त छु मतपेटिका आउने कार्यक्रम जारी भएर अन्त्यमा चाहिँ यो नागरिकहरूको मतदान प्रक्रिया नागरिकको हौसला के अरे जुन उभा नहुनुको केही कारणहरू छ के कारण त्यो अब कारणलाई तब त्यो पछाडि किन होला अहिलेलाई सपोर्ट अब धेरै सक्रियता स्थानीय जस्तो सक्रियता चाहिँ देखिएन समग्रतामा बागलुङको चाहिँ आजको निर्वाचन चाहिँ प्रक्रिया कस्तो रह्यो भनेर यसो थोरै प्रतिक्रिया दिन्छ नि थोरै भनिदिनु होला समग्रमा शान्तिपूर्ण रह्यो कुनै हुँदैन एक स्थानमा केही समय अवरुद्ध भएको निर्वाचन पछि फेरि सुचारू भएर सम्पन्न भइसक्यो भनेपछि नागरिकहरूमा अलि कम मत खस्यो भन्ने कुरा छ 51% मात्र सालाखाला भएको छ के कारणले त्यो सुरक्षाको कारणले अन्य केही कारणले सर त्यो अब एउटा त यो अहिले बिस्तारै मान्छेहरूको व्यस्तताको समय पनि भयो मङ्सिरको बेला अनि आफ्नो उसमा कार्यक्षेत्रमा व्यस्त भए नम्बर एक नम्बर दुई स्थानीय तहको निर्वाचनमा टोल टोलमा उम्मेदवार हुने कारणले पनि बढी मतदाताहरूलाई बाहिर भएका जिल्लाभन्दा बाहिर भएका मतदाताहरूलाई पनि उनीहरूको कारणले पनि बढी आउने जिल्लामा आउने मतदान गर्ने त्यो एउटा एक खालको मोटिभेसन हुन्थ्यो हजुर र अहिले त्यो अवस्था पनि रहेन अर्को अब कतिपय मतदाताहरू अब वैदेशिक जोधारमा बाहिर भएको कारणले पनि त्यो अर्को त्यसको कारण के हुनसक्छ नि अरू नत्र अब यहाँ भएका मतदाताहरू जो मतपेटिकाहरू ल्याउने कार्यक्रम सुरु भइसक्यो सर सुरु भइसक्यो हजुर थ्याङ्क यू सर थ्याङ्क यू अब यहाँ कति पर्सेन्टेज निकाल्नु पर्सेन्टेज चाहिँ त्यही हाम्रो निर्वाचन कार्यालयले चाहिँ 51% हारिमा भन्नुभएको छ 3% चाहिँ आइसकेको छ नि भन्नु पछिल्लो अपडेट चाहिँ 53.5 छ हजुर 53.5% चाहिँ समग्र जिल्लाको छ समग्र जिल्लाको यो हजुर थ्याङ्क यू सर थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी रमेश ढकाल उहाँका अनुसार चाहिँ पछिल्लो अपडेटिङ आएको छ 53.56% समग्र जिल्लामा चाहिँ मतदान प्रक्रियामा भाग लिने वा मत खसेको कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ र मतगणना कहिलेबाट हुनेछ भनेर पनि हामी अपडेटिङ गर्नेछौँ समग्रतामा चाहिँ कस्तो रह्यो निर्वाचनको प्रक्रिया मतदान प्रक्रिया शान्तिपूर्ण के कस्तो रह्यो भनेर यसो प्रतिक्रिया शान्तिपूर्ण हजुर
समग्र जिल्लामा चाहिँ कति प्रतिशत जति खस्यो भन्ने केही आकलन छ सर? त्यसको अब एक्चुअल डाटा आइपुगेको छ अझै पनि, एउटा मतदानै चलिरहेको छ, एउटा तिलामा, एउटा यो मोदी गाउँपालिका वार्डमा छ, अहिले पनि मतदान चल्दैछ। यो अहिले चाहिँ अलि यो मतदाताहरू चाहिँ अलिक कम आउनुभयो यो मतदान यसो हेर्दाखेरि मतदाता चाहिँ यो यसपल्ट सहभागिता अलिक कमै हो कि जस्तो छ। के कारण होला सर त्यो जस्तो कि तपाईँलाई लागेको चाहिँ के कारणले गर्दा चाहिँ मतदान स्थलसम्म मतदाता आउनु नभएको कारण? यसमा चाहिँ विभिन्न फ्याक्टरले काम गरिरहेको छ। एउटा त धेरै मान्छेहरू विदेश छन्, नेपालमा छैनन्, हजुर गाडीमा चिसो भयो, हजुर यतापट्टि ल्याइदिनु भयो, अनि यी दुईवटा कारणहरू मेजरली देख्छु म। के छ तपाईँको पक्षमा चाहिँ नागरिकले मतदान गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको चाहिँ अहिले यो उसले चाहिँ कतिको उत्साहित हुनुहुन्छ सर? निर्वाचन जित्ने कुरामा त कुनै दुविधा छैन, हजुर निश्चित जस्तै छ, हजुर यो चाहिँ। अनि यो मतगणनाको प्रक्रिया चाहिँ कहिलेबाट सुरु गर्ने के छ सर पर्वत? त्यस विषयमा औपचारिक छलफल सुरु भएको छैन, सायद भोलि बिहान। ए हुन्छ, थ्याङ्क यू सर यहाँको प्रतिक्रियाको लागि, सुझावको लागि, थ्याङ्क यू सर। थ्याङ्क यू, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो पदम गिरी, पर्वतको प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्थ्यो एमालेको तर्फबाट। भने पर्वतमा चाहिँ के कसरी निर्वाचन प्रक्रिया सम्पन्न भएको छ भनेर हामी अपडेटिङ गराउन चाहन्छौँ, र समग्रतामै पर्वत जिल्लामा कति प्रतिशत मत खसेको छ हामी निर्वाचन कार्यले पर्वतका प्रतिनिधिसँग चाहिँ कुराकानी गर्ने जम्मा गरिरहेका छौँ। यसो समग्र त्यहाँ मोटामोटी चाहिँ औसतमा कति जति खसिया छ मत भनेर यसो अपडेटिङ भर्खरसम्म पनि मतदान भइरहेको थियो। नर्मल्ली अहिले चाहिँ अब मुख्य रूपमा चाहिँ यो निर्वाचन मतदाताहरू चाहिँ अलिक कम आएको भन्ने चाहिँ सुन्यो, के छ पर्व सर? ए भनेपछि 50% माथि नै चाहिँ मतदान भनेपछि मत अहिले मत पेटिकाहरू चाहिँ आउने क्रम चाहिँ सुरु भइसकेको छ सर? ए भनेपछि अब मतगणना चाहिँ कहिले हुन्छ भने त अब सर्वदलीय बैठक पछि मात्र होला नि सर? थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू। निर्वाचन कार्य पर्वतका अधिकृतसँग पनि हामीले कुरा गर्यौँ, पर्वत जिल्लामा पनि 50% माथि र त्यही 51-52% मात्र मत खसेको भन्ने कुरा चाहिँ हामीले त्यहाँका अधिकृत ज्यूबाट चाहिँ भर्खरै जानकारी पायौँ। र हामी फेरि म्याग्दीतर्फ जान्छौँ, म्याग्दीमा कति प्रतिशत मतगणना मतदानमा सहभागी हुनुभएको छ र कति प्रतिशत मत खस्यो भनेर पनि हामी म्याग्दीतर्फ जान चाहन्छौँ। यसो सर समग्र म्याग्दीमा चाहिँ निर्वाचन प्रक्रिया कस्तो रह्यो, त्यहाँको सुरक्षाको अवस्था अनि सबै कुराहरू समग्रमा? हजुर, के कारणले सर? हजुर, भनेपछि समग्र म्याग्दी जिल्लामा चाहिँ एउटा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भनेपछि कति जति अनुमानित रूपमा चाहिँ अलि मतदाताहरू अलिक कम गएको देशभरमै भन्ने छ, म्याग्दीमा के छ सर त्यसको यसो प्रारम्भिक रूपमा चाहिँ? म्याग्दीमा चाहिँ हाम्रो 5 बजेसम्म 47,057 भनेको 54% हो है। हजुर, 55% भनेपछि समग्र रूपमा चाहिँ जिल्लामा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भयो। कति स्थगित त्यस्तो केही छ सर? स्थगित भएको छैन कतै? हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू। म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले कुराकानी गऱ्यौँ, र म्याग्दी जिल्लामा भने बागमुङमा पर्वतभन्दा अलिकति बढी मत खसेको भन्ने कुरो उहाँले जानकारी गराउनु भएको छ। 48,000 बढी मत चाहिँ खसेको कुरा चाहिँ उहाँले जानकारी गराउनु भयो, र म्याग्दीमा चाहिँ 54-55% हाराहारीमा मत खस्ने आकलन गरेको छ, र एक दुई ठाउँमा चाहिँ मतदानको प्रक्रिया चाहिँ भइरहेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र तपाईँलाई निर्वाचन अपडेटिङमा हामी लगातार रूपमा चाहिँ
जानकारी गराउनेछौँ। तपाईँलाई बाग्लुङ म्याग्दी पर्वत मुस्ताङको अवस्था के छ भनेर हामी अपडेट दिनेछौँ। र अहिले भने यो निर्वाचन अपडेटिङको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छ। हाँसी खुसी रहनु होला। नमस्कार। Oh.